هذا معتي انت كري ابو ساكي بس غير باردين मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सम्पूर्ण दर्शक महानुभाव यति बेला हामी यो धरान सत्रको लोकप्रिय मार्गमा यति बेला आइपुगेका छौँ। धरान उपमहानगरपालिकाका नगर प्रमुख यति बेला यस स्थानमा आइपुग्नु भएको छ र यो विगतको अत्यन्त ठुलो बाढी आएको कारणले गर्दाखेरि यो जुन भागलाई चाहिँ बगाएको थियो यसलाई चाहिँ रिपेयरिङको लागि बरसातको समयमा चाहिँ बाढीले कटान गरेको कारणले गर्दाखेरि तलको बिजुलीको पोल पनि निकै नै जोखिममा छ। त्यसै गरी यो बिजुलीको पोल पनि निकै नै जोखिममा छ यो गएको बरसातको कारण बाढी आएको कारणले गर्दा यो भागलाई कटान गरिएको छ अनि यो बाटोलाई पनि क्षति पुर्याएको छ। दर्शक महानुभाव हामी यति बेला यो धरान सत्रमा छौँ। तपाईँहरू आफै नै लागि पर्नु भएको छ? हजुर एकदम है, तपाईँहरू यहाँ उपभोक्ता हुनुहुन्छ? हजुर उपभोक्ता है। कस्तो बनिरहेछ तपाईँहरू आफै लागि? राम्रो छ, बिहान इन्जिनियरले आएर हेर्नुभयो अनि यो भएन भनेर अहिले प्रत्यक्ष इन्जिनियरकै निगरानीमा फेरि भत्काउनु लाउँछ। ए यो भत्काउँदै हुनुहुन्छ? यो भएन, यो भएन भने चाहिँ खोल्नु पर्यो है। एकदम राम्रो कामको लागि हामी उपभोक्ता एकदम सन्तुष्ट, इन्जिनियरिङ आएर प्रत्यक्ष निगरानीमा गरिराख्नु भएको छ होइन। अब हामी उपभोक्ताहरूले नि हेरिरहेको छौँ, एकदम सन्तुष्ट हुने खालको काम भइरहेको छ है। हजुर यसको खबरदारी पक्कै पनि धरान उपमहानगरमा मेयर साहबले गर्नु नै हुन्छ होला होइन। त्यसो भएर खुसी लाग्यो होइन, यो हेर्दाखेरि त साधारण हो नि त 11 मिटरको, त्यही पनि मेयर साहबबाट चाहिँ प्रत्यक्ष निगरानी गरिदिँदाखेरि चाहिँ हामीलाई नै एकदम खुसी लाग्यो। खुसी हुनुहुन्छ? हस् हस् धेरै धेरै हजुरको शुभकाम। मेरो नेत्र बहादुर चौहान। हस् हस् जनप्रतिनिधि छैन कि हानिहाल्छ। दस महानुभाव हामी यो वडा नम्बर 11 को यो
कुबिरदा चोकमा यति बेला हामी आइपुगेका छौँ। यही चोकलाई कुबिरदा चोक भनिन्छ। अनि हाम्रा योजना मेसा माथि जानुभयो जानु त ए भनेपछि यो बाटो होइन हाम्रो दस महानुभाव बाटो अलिकति हामीले भोलेका छौँ पुरा स्कुलमा जान खोजिरहेका छौँ। यहाँबाट रहेछ बाटो चाहिँ सानो गल्छिडो रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि हामी कुबिरदा चोकदेखि फेरि पूर्व दक्षिण पूर्व त्यति बेला हामी लाग्दैछौँ। ल कहाँ हो उहाँदेखि त हिँडेर जानुपर्ने रहेछ नि। फाइनली हामी यति बेला त्यही त बाल विकास केन्द्र स्कुल बाल विकास केन्द्र स्कुलमा यति बेला हामी गइरहेका छौँ। अगाडि अगाडि किरण भुजेल सर हाम्रा नगर प्रमुख बाल विकास केन्द्र नमस्कार हजुर हाम्रो यहाँबाट चाबी लगाएको छ ल छाछा माची माची बाल विकास केन्द्र गराने गराएको यो स्थानमा यति बेला हामी आइपुगेका छौँ। यहाँ त बाटो छ यो निकै नै भित्र सामाजिक उस्तै मान्छे चाहिँ यो भित्र आउन पनि मुस्किल रहेछ। पहिला यो जमानाको एउटा कृषि प्रोजेक्टको एउटा बिल्डिङ भएको ठाउँ यही हो त यही हो ए त्यो ठुलो यो भएर भत्किनु लागेको थियो क्या यो थियो ए त्यस पछाडि यसलाई चाहिँ यहाँ स्थापना गरिहाल्छ खानेपानी र बिजुलीको छाछा माची माची बाल विकास केन्द्र छाछा माची बाल विकास केन्द्र त्यो बाटोमा चाहिँ छ पानी पाइप त्यो बाटोमा चाहिँ छ ए मैबाट दिन्छु अनि ट्याङ्की भरिदिन्छु चलाउनुहुन्छ कि अनि फेरि अब सकिएपछि फेरि भरिदिनु गर्मीको बेला छैन सानो हेर्नु नि यहाँ पल्लो घरबाट तानेको थियो कि पहिला नै यो भएको चिजहरू यही छ यति नै हो यो पनि मैले पहिला बाल केन्द्र चलाएको बेला उहाँ सर
पानी पनि छैन बत्ती पनि छैन बिजुलीको खम्बा कहाँ छ यहाँ बिजुलीको पोल नि अगाडि छ सर तपाईँकै अगाडि छ हजुर मेरै अगाडि छ पहिला तपाईँ राम्रो भएको नि सर हामीले माटो गोबरहरू मार्ग ऐश्वर्य मार्गदेखि सिधा तपाईँले जाने त्यो हेर्नु पर्यो अहिले म गएको त कोही छैन स्कुलमा जानु अरे भनिदिनु विद्यार्थी तपाईँहरू नजिकमा हुनुहुन्छ के छ विद्यार्थी छन् कि छैन यहाँको अध्यक्ष चाहिँ को रहेछ पहिला बिरुवा चाहिँ हुनुहुन्थ्यो अहिले चाहिँ उता उमेश भाइ बस्नुभएको छ यहाँको मात्रै हो होइन बिजुली यहाँ कहाँबाट होइन यहाँ पल्लो घरबाट लाइन तानेको थियौँ कि पहिला यो पहिला त्यतिखेर चाहिँ हामीले अब यहाँ हामीले नै चलाएको थियौँ अनि उहाँ भाइहरूले चाहिँ सफारी किन्नुभयो नि त यहाँ पल्लोको भाइहरूले अनि उहाँहरूलाई चाहिँ त्यो अब आफैलाई लोड नपुग्ने भयो अनि तपाईँहरूलाई म लाइन दिन्न भन्नुभयो अनि यो लाइन काटेको चाहिँ कति भयो यो त गर्मीमा केटाकेटी त गाह्रो हुन्छ गाह्रो हुन्छ नि होइन पहिला बाँसको भाटाको थियो हामीले गोबर माटोहरू उहाँ कहाँदेखि लिएर लिएको छ अहिले धर्न यति भएर छाछा माछी यो बाल विकास केन्द्रमै त बाबा आइपुगेका छौँ यो बाल विकास केन्द्रमा अहिलेसम्म यो लाइनहरू पनि रहेन रहेछ यहाँको स्थानीयले भन्दै हुनुहुन्छ यति बेला यो स्कुललाई अनुगमन गर्नको निम्ति यति बेला धरानको महानगरपालिकाका नगर प्रमुख लगायत यति बेला आइपुग्नु भएको छ शिक्षिका तपाईँ हामी शुक्रबार हो साढे 1 बजेतिर पानी पनि छैन अनि के पनि छैन अनि म चाहिँ खाने पानी चाहिँ यहाँ अम्बिका बहिनीले चाहिँ खाजा खुवाउनुहुन्छ उहाँले ल्याउनुहुन्छ यहाँ रिटिङको यमस्ती हो अम्बिकालाई अनि मैले नपुगेको बेला चाहिँ मैले घरदेखि पानी पानी ल्याउँछु त्यो नानीहरूले सानसानो बटनमा राखेर त्यो पुगेन भने मैले बटन ल्याउँछु त्यो खुवाउँछु अनि बाहिर टोइलेटको लागि चाहिँ पानी त्यो एक टेम्बर पनि सरी किनेर चाहिँ खुवाउँछु चलाउँछु अनि अरू केही छैन यहाँ वरिपरि यहाँ तल्लोपट्टि टोइलेट खुल्लै छ पुरा गनाइरहेको छ यहाँ वरिपरि सुँगुरको घरहरू छ अनि बर्खाको टाइममा त्यो सुँगुरको घु बगेर उयो हिँड्न सक्दैन नानीहरू सबै त्यो बाटोमा चाहिँ सुँगुरको बाटो सानो बाटो चाहिँ यहाँ बोरेटो बाटो छ मूल बाटो चाहिँ यो हो अनि वरिपरि सबै यहाँनिर टोइलेट
पहिलो समस्या एक दुई तिन चार गरेर लिएर आउनु ल तपाईँहरूको माग के छ अब सबै थोक त परिपूर्ति गर्न सकिन्न तर के थियो त्यो म के अरे प्राथमिकीकरण गरेर गर्छु कतिजना छन् विद्यार्थी विद्यार्थी छैन सर अहिले पाँचजना छजना उपस्थित हुन्छ त्यति नै अनि त्यो पनि सत्र महिना सोह्र महिनाको नानीहरू ल्याउँछ बोली नै हुँदैन अनि त्यो एक महिना ल्याउँछ बानी हुने बित्तिकै बोली लगिहाल्छ त्यस्तो छ अनि अब फुल टाइममा पुरा समयसम्म राख्नु भनेर अब केही सुविधा छैन यहाँ राखेर के फाइदा अनि बानीको लागि मात्रै ल्याउँछौँ भन्नुहुन्छ अनि यो उमेर पुगेको छैन भन्यो भने बाल केन्द्रमा त बानी त हो भन्दै अनन्तसँग अनि त्यस्तो भन्दै लगिहाल्छ बानी हुने बित्तिकै लगिहाल्छ खेलाउनहरू पनि त्यस्तो छैन अरूको पनि यसो तपाईँले यसो निरीक्षण गर्नुहोस् कि अरूको बाल केन्द्र अलिक चलेको होइन अनि एकपल्ट बसेर अनि हेरेर तपाईँले लिस्ट बनाएर आउनु है तपाईँले आफ्नो प्यारमा के छ र त्यो गरेर मेसालाई यो खुल्ला रहेछ यो तल्लोपट्टिको सेफ्टी ट्याङ्की रहेछ यो खुल्ला यही गनाएर रहेछ अहिले त्यो भित्र बस्दा धेरै गनायो नि पल्लोपट्टिको देखि पनि हो सर त्यो पल्लो पनि हो सबै त्यो धेरै समस्या थियो सर पहिला यो ज्ञान गरेमा थियो अब टाढा भएर चाहिँ अनन्तमा पछाडि अब माथि विद्यालय काम गऱ्यो त्यसपछि वडा कार्यालयबाट चाहिँ खुल्ला छ क्या यो खुल्ला छ कि सोमबार होइन सबै यहाँको समस्याहरू वरिपरिको के समस्या वातावरण समस्याहरू यहाँ अभावहरू के छन् भने यसो लेख्नु ल तपाईँको भन्दा छ सय छोरीले त्यति चासो दिँदैन साग पनि हुँदैन भन्दा अब मिटिङमा त्यस्तै हुन्छ यो इनरो है नमस्ते म्याम आज धरान उपमहानगरपालिकाका मेयर साहब आउनु भएको छ यहाँ खास होइन यहाँको समस्याहरू के छन् त्यो बुझ्नको लागि हेर्नको लागि आउनु भएको छ होला होइन के भन्नुभयो अलिकति भनिदिनु न उहाँले मैले भनेको समस्याहरू अब यहाँ खाने पानी छैन बिजुली बत्ती छैन वरिपरि सबै फोहोर मैलाले गर्दा दुर्गन्धित छ बाटो उयो बाटो पनि छैन त्यही समस्या धेरै रहेछ होइन हजुर एकदमै धेरै छ अब उहाँले भनिसक्नु भएको छ के समस्या छन् होइन त्यो लिएर आउनुहोस् होइन अब त्यो मुख्य समस्याहरूलाई चाहिँ अब हामीले समाधान गर्नुपर्छ भन्ने खालको कुरा हो होइन योभन्दा कति भयो तपाईँले यो चलाउन थाल्नु भएको मैले त 3 वर्ष जति चलाएको भयो अगाडि अर्कै मिस हुनुहुन्थ्यो जनप्रतिनिधिहरू कतिका आउनुहुन्छ यहाँको कतिको चासो देखाउनुहुन्छ चासो लिनुहुन्न एकदमै मैले भनेकोमा अब स्कुलको बारेमा चासो खासै दिनुहुन्न है हजुर तपाईँले समस्या बताउनुहुन्छ तर एकदमै देखाइरहेछु अब जस्ताको त्यस्तै अब नभए यहाँ 55 सालमा उयो भएको स्कुल अहिले त धेरै राम्रो भइसक्नुपर्ने अहिलेसम्म जस्ताको त्यस्तै छ
कस्तो लाग्यो त आज मेयर साहब आउनु भयो एकदमै खुसी लाग्यो अब यो समस्याहरु यो उहरु चाहिँ हल गर्दिनु हुन्छ कि भनेर आशा लागेको छ खुसी हुनुहुन्छ एकदम खुसी छु बस धेरै धेरै धन्यवाद है बस